लामकट्टे यतिखेर नेपालमा छैनन्, उनी सुटुक्क अमेरिका पुगेका छन्। अमेरिकाको पनि फ्लोरिडामा छन् धुर्मुस, त्यो पनि सपरिवार। त्यसो त भन्नेले त केसम्म पनि भनेका छन् भने नि धुर्मुस परिवारले अमेरिकाको ग्रिन कार्ड समेत लिइसकेका छन् रे। अब उनी उतै बस्ने दावा मात्र छैनन्, ग्यास स्टेसन र लिक्वर सपमा समेत उनले ठुलै लगानी गरेको समेत अनुमान गरिएको छ। हामी पनि कुरोको जुरो पत्ता लगाउने क्रममै छौँ। त्यसो त अमेरिका जानु कुनै नौलो कुरा र कुनै अपराध भने होइन। तर धुर्मुस जसरी सुटुक्क अमेरिका पुगेका छन् र त्यसलाई भने उनी लुकाउन खोजिरहेका छन् नि, हो यहाँ चाहिँ दाल में कुछ काला है, शङ्का गर्ने ठाउँ छ। अनिस लामिछाने नामका यिनका एकजना सहयोगी नेपालमा छन् र सीतारामको पुरानो मोबाइल नम्बर यिनीसँगै छ। फोन गर्दा उठ्छ पनि, तर उनी भन्छन् दाई रजहपुरको प्राकृतिक चिकित्सालयमा उपचार गराइरहनु भएको छ, त्यहाँ फोन चलाउन मिल्दैन, बोल्न मिल्दैन। जबकि उनको यहाँ रोइ कराइ चल्दै गर्दा हामीले त्यही उपचार केन्द्रमा धुर्मुससँग घन्टौँ कुराकानी गरेको रेकर्ड छ हामीसँग। भनेपछि बोल्न फोन चलाउँदा मिल्दो रहेछ। तर अनिस भन्छन् अहिले दाइसँग कुरा गर्न मिल्दैन अरे। यदि जरुरी नै कुरा भए यो नम्बरमा उनले हामीलाई अर्कोवटा नम्बर दिएका छन्, हो त्यसमा व्हाट्सएपमा कुरा गर्नु रे, त्यो पनि राति 8 बजेपछि मात्रै। बुझ्नुभयो नि। अब यहाँको राति 8 बजे उता के हुन्छ, बिहान हुन्छ। त्यसैले त राति 8 बजे भनेका होलान्। अब अर्को रमाइलो कुरा सुन्नुहोस्। यी भाइ अनिसले राजहरपुरको जुन प्राकृतिक चिकित्सालयमा धुर्मुस दाई उपचार गराइरहनु भएको छ भनेर फोनमा बोल्न मिल्दैन भनिरहेका छन् नि, तर त्यही उपचार केन्द्रका डाक्टर हरिप्रसाद सापकोटाले भने हामीसँग टेलिफोन संवादको क्रममा धुर्मुस आफ्नो चिकित्सालयमा नभएको बताएका छन्। यसै क्रममा हामीले अर्को पनि के सूचना प्राप्त गर्यौं भने धुर्मुसले कहिल्यै पनि यो उपचार केन्द्रमा स्थायी रूपमा बसेर उपचार गराएकै रहन्छन्। कहिलेकाहीँ आउने, उपचार गराए जस्तो गर्ने, फोटो खिच्ने अनि फर्किने चाहिँ गरेका हो रे। र उनी त्यस्तो गम्भीर बिरामी पनि होइनन् रे, ग्यास्ट्रिक चाहिँ छ अरे। अब ग्यास्ट्रिक नभएको कोनी नेपाली हो र होइन त। जे होस्, अब यहाँ प्रश्न उठ्छ, आखिर धुर्मुसले आफू अमेरिका गएको कुरा किन लुकाउन खोजिरहेका छन्? चितवनका सञ्चारकर्मी सन्तोष देउजाले केही दिन अघि मात्रै यस्तै आशयको नाम किटान नगरी एउटा स्ट्याटस लेखेका थिए। कसरी सुनाऊ, एकजना होनहार कलाकार सधैँका लागि पलायन भएको, मागेरै भए पनि देखिने गरी काम गरेका समाजसेवी अमेरिका भासिएको, देशलाई आपत पर्दा अमेरिकाबाट आयो, आफूलाई आपत पर्यो सपरिवार अमेरिका गयो, भाग्यो नभन्नु होला, भाग्यले ठग्यो। हेर्नुहोस् त, यता रोइ कराइ गर्ने, सरकारसँग पैसा माग्ने, उता उद्योग धन्दा खोल्ने, ग्रिन कार्ड लिने, यो विषयको खोजी नीति हुनु भने जरुरी छ। उता बस्ने साथीहरूले हामीलाई यो विषयमा